वर्षौंदेखि कोर्जाका नागरिकले बिजुलीको माग गर्दै आएका थिए। नेता मन्त्री आउँदा होस् वा स्थानीय कुनै सभा समारोहमा बिजुली बहसको विषय हुन्थ्यो। बिजुली बल्दा आफूहरू खुसी भएको कोर्जावासी बताउँछन्। हामीहरू त धेरै खुसी छौँ। हामीहरू यो बिजुलीको लागि धेरै सङ्घर्ष गरेका हौँ पहिलेदेखि। त्यो सङ्घर्ष गर्दा गर्दा एक दिन त सङ्घर्ष गरेर अवश्य नै हुँदो रहेछ होइन। खुसी नै छौँ। अब हामी युवाहरू खुसी नै छौँ। हाम्रो बच्चा बच्चीहरू खुसी नै छन्। राम्रोसँग पढ्न पाउने भए, उज्यालोमा बस्न पाउने भए। कम्प्युटरको जमाना छ अहिलेको भनेको होइन। केही अब हामीले बाबा आमालाई कमाउन सकेपछि बच्चा बच्चीको लागि धेरै सुविधा भयो। त्यही हो, अब खुसी नै छौँ हामी धेरै नै। अब केही गर्न सक्छ भने चाहिँ अब हामीसँग क्षमता छ। अब बत्ती नहुँदाखेरि अब सोलरबाट बाली राख्थ्यौँ क्या। र पहिले पहिले अलिअलि मटेरियल पनि बाल्थ्यौँ हामीले पढ्दाखेरि। अब अलि पछि पछि सोलर आयो, आइसकेपछि अब अहिले बिजुली आउँदैछ। अब बत्ती आउने भएपछि त खुसी नै छौँ नि, सधैँभरि आइरहेको भने त। गाउँ विकट तथा छिटफुट भएकाले एकैपटक गाउँ उज्यालो बनाउन नसके पनि यो महिनाभित्र सबै गाउँमा बिजुली बाल्ने तयारी छ। भूमे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश रोका: यो बिजुली बल्दाखेरि खुसी नहुने भन्ने कुरो त रहेन। कतिपयको घरमा बिजुली बलिरहेको छैन, कोहीको फर्महरू बिग्रिरहेछ। फर्महरू पनि आउनुहोस् सचाउनुहोस् भनेर आएको छु। अब फर्म सचाउने उहाँहरूको पनि लगभग यो महिनाभित्र चाहिँ लगभग पुरै घरमा चाहिँ बिजुली बाल्ने हाम्रो छ। विद्युत प्राधिकरणका अनुसार 129 घरदुरी रहेको कोर्जामा 25 र 50 केभीएको ट्रान्सफर्मर राखेर बिजुली बालिएको छ। नेपाल विद्युत प्राधिकरण रुकुम पूर्व वितरण केन्द्रका प्रमुख प्रमोद खनाल: फिडर आएन भने ढुकढुकी थियो चार्ज। पश्चिम रुकुमबाट चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि पश्चिम रुकुम र पूर्वी रुकुममा फिडर चाहिँ कमाइन्थ्यो। अहिले चाहिँ के भयो भन्दाखेरि दुइटैबाट छुट्यो क्या। त्रिवेणी फिडर चाहिँ उसले आफ्नो चलाउनु भयो, हाम्रो चाहिँ पूर्वी रुकुम भनेर भयो। पहिला भन्दा चाहिँ अलि राहत चाहिँ महसुस गर्न सकिन्छ। अनि कोर्जाको कुरामा त्यहाँ चाहिँ 119 हामीले मिटर ठोकिसकेका छौँ। रुकुम पूर्वमा विद्युत नियमित गर्न दुईवटा सब स्टेसन निर्माण गर्ने तयारी छ। जिल्लाको सिस्ने गाउँपालिका वडा नम्बर 5 को रुबाङ र भूमे गाउँपालिका वडा नम्बर 2 स्थित काँक्रीमा 33 केभी वितरण लाइन क्षमताको सब स्टेसन निर्माण गर्न लागि हो। सब स्टेसन निर्माणको लागि भूमे गाउँपालिका 2 काँक्रीमा जग्गा प्राप्त भएर बोलपत्र आह्वान भइसकेको छ भने सिस्ने गाउँपालिकामा जग्गा प्राप्तिको प्रक्रिया पनि चलिरहेको छ। निराजन सिर्पाली, CIN रेडियो पूर्वी रुकुम, रुकुमकोट, रुकुम पूर्व।